उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। त्यसपछि फेरि गोपिनीहरूले कमलनयन भगवान श्रीकृष्णसँग भने, हजुरलाई पतिका रूपमा प्राप्त गर्ने हाम्रो चिर अभिलाषा छ, कृपया हामीलाई निरुत्साहित नपार्नुहोस्। आफ्नो निजी अभिलाषाको बारेमा सोच्ने बुद्धिमान व्यक्तिले आफ्नो प्रिय आत्मालाई हजुरमै समर्पण गर्दछ। जो मायाद्वारा भ्रमित छन्, जो मिथ्या विचारबाट सन्तुष्ट छन्, तिनीहरू मात्रै हजुरसँग अलग रहेर भोग गर्न चाहन्छन्। यस्ता तथाकथित पति, मित्र, पुत्र, पुत्री, मातापिता यी सबै भौतिक दुःखका कारण मात्रै हुन्। यस भौतिक जगतमा यिनीहरूसँग कोही पनि सुखी रहन सक्दैन। मातापिताले स्वाभाविक रूपले बालबच्चाहरूको पालन पोषण गर्दछन् भन्ने कुराको आशा राख्न सकिन्छ, तर यस्ता कति बालकहरू भेटिन्छन् जो भोजन तथा आश्रय नपाएर कष्ट भोगिरहेका हुन्छन्। कुशल चिकित्सकहरूको कमी छैन, तर रोगी मर्यो भने तिनीहरूले रोगीलाई पुनः बचाउन सक्दैनन्। यसै गरी सुरक्षाका अनेक साधनहरू छन् तापनि अन्तिम समयमा कुनै पनि साधनले काम गर्न सक्दैन। हजुरले सुरक्षा नगरेमा सुरक्षाका सारा साधनहरू मात्र यातनाका साधन बन्दछन्। हजुरले सुरक्षा नगरेसम्म सुरक्षाका सारा साधनहरू मात्र यातनाका साधन बन्दछन्। अत हे स्वामीहरूका पनि स्वामी, हजुरलाई पति रूपमा प्राप्त गर्ने हाम्रो चिर अभिलाषालाई यसरी नतोडिदिनुहोस्। हाम्रो यही प्रार्थना छ। हजुर हाम्रा परमपति हुनुहुन्छ। हे कृष्ण, हामी घर गृहस्थीमा व्यस्त रहेका समयमा पनि प्रसन्न रहन्छौँ भन्ने कुरामा सन्देह छैन, तर हाम्रो हृदय पहिले नै हजुरले चोरिसक्नु भएको हुँदा अब हाम्रो मन घर गृहस्थीमा लाग्न सक्दैन। यो जानेर पनि हजुरले हामीलाई बार बार घरै फर्क भनिरहनुहुन्छ। यो उपदेश असाध्यै राम्रो छ, तर दुर्भाग्यवश हामी त्यसो गर्न असमर्थ छौँ। अब हजुरको चरण कमल छोडेर एक पाइलो पनि अघि बढ्ने सामर्थ्य हामीसँग छैन। हजुरले भन्नुभयो भनेर घर फर्के पनि त्यहाँ गएर हामीले के नै गर्न सक्छौँ र? हजुर बिना त हामीले केही गर्ने शक्ति नै गुमाइसकेका छौँ। अहिले हाम्रो मन नारी भएर गृहस्थीको काममा लागिरहेको छैन, बरु अहिले हाम्रो मनले एउटा भिन्नै प्रकारको काम वासनाको अनुभव गरिरहेको छ, जसले गर्दा हाम्रो हृदय जलिरहेको छ। हे कृष्ण, हजुर आफ्नो सुन्दर मुस्कान तथा रसिला ओठबाट उत्पन्न भएका दिव्य वाणीद्वारा हाम्रो हृदयको यो आगोलाई निभाइदिनुहोस्। यदि यसो गर्नु भएन भने हामी त वियोगको आगोमा भस्म हुनेछौँ। हजुर तथा हजुरको सुन्दर शरीरको ध्यान गर्दै हामी शरीर त्याग गर्नेछौँ। यस प्रकार हामी अर्को जन्ममा पनि हजुरकै चरण कमलमा निवास गर्न पाउनेछौँ। हे कृष्ण, अझ पनि हजुर हामीलाई घर फर्क भन्नुहुन्छ। हाम्रा पतिहरूले हाम्रो यो काम वासनालाई तृप्त गर्न सक्दछन् भन्ने ठान्नुहुन्छ भने त्यो अब असम्भव छ। यो वनमा हजुरले नै हामीलाई भोग गर्नुपर्दछ। यस्तो अवसर हजुरले नै सिर्जना गर्नुभएको, त्यसकारण अब हामीलाई आफ्नो वासना पूर्तिका निमित्त हजुरबाहेक अरू कसैसँग जाने इच्छा छैन। हे कृष्ण, लक्ष्मीका चरण कमल देवताहरूद्वारा सधैँ पूजित छन्। लक्ष्मीजी वैकुण्ठ लोकमा हजुरकै वक्षस्थलमा विराजमान रहनुहुन्छ। तुलसी दलद्वारा ढाकिएका हजुरका चरण कमलको शरण प्राप्त गर्नका निमित्त उहाँले पनि कठोर तप गर्नुभएको थियो। हजुरका चरण कमल हजुरका सेवकहरूका निमित्त उचित शरण हुन्। अहिले देवी लक्ष्मी हजुरको वक्षस्थलमा नबसी तल आएर हजुरको चरण कमलको पूजा गर्नुहुन्छ र हामीहरूले पनि हजुरको चरण धुलीमा आफूलाई राखिसकेका छौँ। हामीलाई नलत्याउनुहोस्, हामीहरू पूर्णतया हजुरकै शरणमा छौँ। हे कृष्ण, हजुर हरि नामले प्रख्यात हुनुहुन्छ। समस्त जीवहरूको दुःखलाई हजुरले नै नष्ट गरिदिनुहुन्छ। विशेष गरी जो आफ्नो घर र परिवार छोडेर हजुरका शरणमा परेका छन्, तिनीहरूको दुःख हरण गरिदिनुहुन्छ। हामीले पनि त्यही आशा राखेर हजुरको सेवा पूर्ण भक्ति र समर्पणद्वारा गर्न सकौँ भनेर घरबार त्यागेका छौँ। अब हामीलाई आफ्नो दासी बनाउनुहोस्। यही मात्र हाम्रो एउटै बिन्ती छ। हामीलाई हजुरले आफ्नी पत्नी नै बनाउनुहोस् पनि भन्दैनौँ, हामीलाई केवल आफ्नी दासी बनाएर राख्नुहोस्। हजुर भगवान हुनुहुन्छ अनि परकीय रसको भोग गर्न चाहनुहुन्छ। अतः हजुरको दिव्य इच्छा पुरा गर्न भनी हामी यहाँ आएका छौँ। हामी पनि आफ्नो सन्तुष्टिका खोजीमा छौँ। हजुरको हँसिलो अनुहार देखेर हामीहरू अति कामुक भइसकेका छौँ। हामी आफ्ना वस्त्राभूषणद्वारा सुसज्जित भएर हजुरका सामु आएका छौँ, तर हजुरले हामीलाई अङ्कमाल नगर्दासम्म हामीहरूको सारा श्रृङ्गार तथा सौन्दर्य अपूर्ण नै रहनेछ।
हजुर परम पुरुष हुनुहुन्छ र परम भूषण बनेर हाम्रो श्रृङ्गारलाई पूर्ण बनाइदिनु भयो भने मात्रै हाम्रा समस्त इच्छा र शारीरिक श्रृङ्गार पटारहरू पूर्ण हुनेछन्। हे कृष्ण, निधारमा तिलक, कानमा कुण्डल र घुङ्रिएका कपालका गुच्छाले सुशोभित हजुरको मुखमण्डल र अलौकिक मुस्कानलाई देखेर हामी मोहित भइसकेका छौँ। शरणमा आएकालाई आश्रय दिने हजुरका पाखुराहरूबाट पनि हामी आकर्षित छौँ र देवी लक्ष्मीले आलिङ्गन गर्ने हजुरको वक्षस्थलबाट पनि हामी उत्तिकै आकर्षित छौँ। तर हामीले उहाँको ठाउँ लिन खोजेको होइनौँ। हामी त हजुरका दासी मात्र हुन पाए पनि सन्तुष्ट हुनेछौँ। यदि हामीलाई वेश्यावृत्ति बढाउने भनेर आरोप लगाउनुहुन्छ भने पनि हामी हजुरसँग प्रश्न गर्छौँ, तीनै लोकमा हजुरको सौन्दर्य र हजुरको वंशीध्वनिबाट सम्मोहित नहुने को नै नारी होला र? यी तीनै लोकमा हजुरको सम्बन्धमा स्त्री तथा पुरुषका सम्बन्धमा कुनै भेद छैन, किनकि स्त्री तथा पुरुष दुवै हजुरका तटस्थ शक्ति या प्रकृति अन्तर्गत पर्दछन्। वास्तवमा हजुरबाहेक कोही पनि भोक्ता वा नर वा पुरुष संसारमा छैन, बरु प्रत्येक कुरा हजुरकै भोगका लागि हुन्, प्रत्येक हजुरकै स्त्रीहरू हुन्। तीनै लोकमा कुनै पनि स्त्री छैन जो एक पटक हजुरप्रति आकृष्ट भइसकेपछि आफ्नो पतिव्रत्य पथबाट नडगमगाएकी होस्। हजुरको दिव्य सौन्दर्यबाट स्त्री तथा पुरुष मात्र नभएर पशु पक्षी रुख बिरुवा तथा फलफुलहरू समेत पनि मोहित हुन्छन् भने हामी मोहित नहुने त कुरै भएन। एउटा कुरा के निश्चित छ भने भगवान विष्णुले पहिलेदेखि नै असुरहरूको आक्रमणबाट देवताहरूलाई बचाउँदै आउनुभएको छ। त्यसैगरी हजुर पनि हामीलाई सबै प्रकारका कष्टबाट रक्षा गर्नका निमित्त यो वृन्दावनमा अवतीर्ण हुनुभएको हो। हे दुखीहरूका मित्र कृष्ण, आफ्नो हात हाम्रो जलिरहेको वक्षस्थलमाथि राखिदिनुहोस्, हाम्रो शिरमा राखिदिनुहोस्। हामीले आफूलाई हजुरकै शाश्वत दासीका रूपमा समर्पित गरिसकेका छौँ। गोपिनीहरूको यस्तो अनुनय विनय सुनेर भगवान श्रीकृष्ण हाँस्न थाल्नुभयो र गोपिनीहरूप्रति अत्याधिक दयालु बन्नुभयो। यद्यपि भगवान आत्माराम हुनुहुन्छ तैपनि ती गोपीहरूकै इच्छा अनुसार उनीहरूलाई आलिङ्गन गर्न र चुम्बन गर्न थाल्नुभयो। जब भगवान कृष्णले मुसुक्क मुस्कुराउँदै गोपिनीहरूको अनुहारमा हेर्नुभयो त्यस समय उनीहरूको अनुहारको शोभा 100 गुणा बढिरहेको थियो। गोपिनीहरूका बीचमा उनीहरूसँग रमण गरिरहनुभएका भगवान श्रीकृष्ण असङ्ख्य प्रकाशमान नक्षत्रहरूका माझ चन्द्रमा जस्तै देखिनु भएको थियो। यस प्रकार नाना रङका फुलमालाहरूद्वारा अलङ्कृत 100 गोपिनीहरूले घेरिएर भगवान श्रीकृष्ण वृन्दावनको जङ्गलमा विचरण गर्न लाग्नुभयो। कहिलेकाहीँ उहाँ एक्लै गीत गाउनुहुन्थ्यो भने कहिले गोपिनीहरूसँग गाउनुहुन्थ्यो। यसरी भगवान र गोपिनीहरू खेल्दै खेल्दै यमुनाको बालुवा भएको किनारमा कमल तथा कुमुदिनी फुलहरू फुलेको ठाउँमा पुग्नुभयो। यस्तो दिव्य वातावरणमा गोपिनीहरू तथा भगवान श्रीकृष्ण एक अर्कासँग परस्पर आनन्द विलास गर्न थाल्नुभयो। भगवानको यस्तो कृपा पाएर ती सबै गोपिनीहरू धन्य भए, किनकि उनीहरूले सांसारिक विषयगत जीवनको अलिकति पनि प्रयोग नगरी भगवान श्रीकृष्णको सानिध्यको आनन्द लिने अवसर प्राप्त गरे। तर यो अवसरले उनीहरूमा भगवान श्रीकृष्णसँग रमण गर्न पाउने हामी जस्ता भाग्यशाली त यो ब्रह्माण्डमा कोही पनि छैन भन्ने घमण्डको अनुभव हुन थाल्यो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।